नमस्कार साथीहरु, टेक्निकल सन्देश युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्देश मल्ल। सो गाइज आजको भिडियोमा चाहिँ म कुरा गर्दै छु ओनर 50 को बारेमा। यो भन्दा पहिलाको भिडियोमा चाहिँ ओनर 50 प्रो को बारेमा चाहिँ कुरा गरेका थियौं। ओभरअलमा फोन एकदमै कमालको रहेको थियो र इन्ट्रेस्टिङ कुरा भनेको हामीले गुगलको सर्भिसका साथ चाहिँ हामीले देख्न मिल्दैछ, एकदमै कमालको कुरा पनि हुन जान्छ। आजको भिडियोमा चाहिँ ओनर 50 को के फिचर स्पेसिफिकेसन रहेका छन् र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न सकिन्छ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ यसैको बारेमा चाहिँ कुरा गर्ने छु। त्यसैले भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला र त्यो भन्दा पहिला चाहिँ आजको भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यस्तै थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र ओनर 50 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.57 इन्चको फुल एचडी प्लस ओलिड प्यानल वाला चाहिँ डिस्प्ले देख्न सकिन्छ, जसमा चाहिँ 120 हर्ट्ज को चाहिँ रिफ्रेश रेट देख्न मिल्छ भने 300 हर्ट्ज को चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्छ। एचडीआर को पनि सपोर्ट रहेको छ। ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै बबाल रहेको छ। पछाडिपट्टिको डिजाइन र अगाडिपट्टिको डिजाइन पनि ग्लासले गरिएको छ। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने चाहिँ एन्ड्रोइड 11 देख्न सकिन्छ म्याजिक UI 4.2 का साथ। एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न सकिनेछ। प्रोसेसरको बारेमा कुरा गर्ने हो भने सेम हामीले ओनर 50 प्रो मा देख्न मिलेको थियो त्यही वाला नै यसमा देख्न सकिन्छ, जो क्वालकमको स्न्यापड्रागन 778G चिपसेट प्रोसेसर देख्न मिल्छ। 6 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। 5G को सपोर्ट पनि रहेको छ। ओभरअलमा हेर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने एकदमै बबाल मान्न सकिन्छ। पावर एफिसिएन्सी पनि एकदमै कमालको देख्न मिल्नेछ। ओभरअलमा गेमिङका लागि पनि एकदमै कमालको चाहिँ प्रोसेसर रहेको छ भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने क्यामेरा क्वालिटी पनि एकदमै कमालको देख्न सकिन्छ। ओनर 50 सिरिज चाहिँ स्पेशल क्यामेरा सेन्ट्रिक स्मार्टफोनहरु चाहिँ हुनेवाला छन्, जो यसको मेन क्यामेरा चाहिँ 108 मेगापिक्सलको देख्न सकिन्छ भने सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 22 मेगापिक्सलको एउटा डेप्थ सेन्सर र एउटा माइक्रो सेन्सर चाहिँ देख्न मिल्छ। यसलाई चाहिँ अलिकति अपग्रेड गरेर लन्च गरेको भए चाहिँ एकदमै कमाल चाहिँ हुन्थ्यो र यसको सेल्फी क्यामेरा भने हामीले 32 मेगापिक्सलको चाहिँ देख्न मिल्छ। ओनर 50 प्रो मा भने हामीले ड्युअल सेल्फी क्यामेरा चाहिँ देख्न मिलेको थियो, यसमा चाहिँ सिंगल सेल्फी क्यामेरा चाहिँ देख्न मिल्छ। र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने यसमा चाहिँ साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ। 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्दैन। फेस अनलक सेन्सरको पनि सपोर्ट रहेको छ। अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने प्रोक्सिमिटी भयो, गाइरोस्कोप भयो, अरु सानातिना सेन्सर र फिचरहरु चाहिँ मजाले हामीले यसमा देख्न मिल्छ भने यसैगरी ब्याट्रीको बारेमा कुरा गर्ने हो भने यसमा चाहिँ 4300 mAh को ब्याट्री देख्न सकिन्छ। 66 वाट को चाहिँ फास्ट चार्जर, USB टाइप C पोर्ट चाहिँ देख्न मिल्छ। यो भन्दा पहिला ओनर 50 प्रो मा चाहिँ हामीले 100 वाट को चाहिँ चार्जर देख्न मिलेको थियो। र र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम र UFS 2.2 को चाहिँ स्टोरेज देख्न सकिन्छ। हामीले दुईवटा भेरिएन्टमा चाहिँ देख्न मिल्नेछ, जो 8GB + 256GB र 12GB + 256GB स्टोरेजका साथ चाहिँ देख्न मिल्नेछ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने यिनी स्मार्टफोनहरु हाम्रो नेपाली बजारमा लन्च हुने नहुने चाहिँ यसको कुनै कन्फर्म चाहिँ अहिले भएको छैन। मेरो हिसाबमा जहाँसम्म लाग्छ यिनी स्मार्टफोन नेपाली बजारमा लन्च हुन्छ जस्तो चाहिँ लाग्छ, हुनै पर्छ पनि। गुगलका सर्भिसका साथ चाहिँ धेरै समयपछि चाहिँ कमब्याक गर्दैछ, त्यसैले चाहिँ एकदमै इन्ट्रेस्टिङ पनि रहेको छ र म पनि एकदमै एक्साइटेड रहेको छु। र यसको प्राइसको बारेमा कुरा गर्ने हो भने जो यसको बेस भेरिएन्ट रहेको छ 8GB + 256GB वालाको भने अराउन्ड हामीले नेपाली बजारमा लन्च भयो भने चाहिँ 60,000 को बीचमा देख्न मिल्नेछ भने जो यसको हायर भेरिएन्ट रहेको छ 12GB + 256GB वालाको चाहिँ अराउन्ड हामीले 65,000 को बीचमा चाहिँ देख्न मिल्नेछ। सो एकदमै कमालको स्मार्टफोन रहेको छ प्राइसिङलाई हेर्ने हो भने। र ओनर 50 को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको स्मार्टफोन रहेको छ। मलाई चाहिँ पर्सनल रूपमा चाहिँ एकदमै कमालको लागेको छ। गेमिङ वाइज हेर्ने हो भने पनि, यसको डिजाइन वाइज हेर्ने हो भने पनि, स्पेशल क्यामेरा सेन्ट्रिक स्मार्टफोन भएको कारणले पनि क्यामेरा क्वालिटी र क्यामेरा फिचरहरु चाहिँ एकदमै कमालको चाहिँ देख्न मिल्नेछ। र हजुरहरु भने ओनर 50 लाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यस्तै थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।